नमस्कार तपाईहरुलाई नेप्से मार्केटमा हार्दिक स्वागत छ। म सन्तोष नेउपाने। आज नेप्से परिसूचकमा हेर्नुहुन्छ भने स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ, हैन, अपर स्याडो पनि छ, लोअर स्याडो पनि छ। अब आगामी दिनमा चाहिँ के कस्तो रणनीति लिन सकिन्छ, हैन, सेलरहरुले बायरहरुले के कस्तो रणनीति लिने, यदि मार्केट फर्किन्छ भने चाहिँ फिबोनासीको लेभल 0.23 अथवा 0.38 भन्दा तल तान्ने नि के छ आधार, अथवा मार्केट बन्ने आधारहरु के छन्, त्यसको बारेमा पनि आज को भिडियोमा चाहिँ हामीहरूले विशेष विश्लेषण गर्नेछौँ, हैन। त्यसै गरी ब्रोकर एनालाइसिस त छँदैछ, यसएस पूर्वबाट आएका केही बाई सिग्नलहरू छन् भने पनि त्यसलाई पनि हामीहरूले हेर्नेछौँ। र स्पेसल्ली त आज जो साथीहरूले सेल गर्नुभयो, जो साथीहरूले बाई गर्नुभयो, दुवैको पर्सपेक्टिभबाट चाहिँ आजको चाहिँ एनालाइसिस गर्ने प्रयास मेरो रहनेछ। तपाईँहरूले भिडियोलाई पुरै हेर्ने प्रयास गर्नुहोला, र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आज चाहिँ अब नेप्सेको सामान्य अपडेट गर्नतर्फ लागौँ। नेप्सेमा आज चाहिँ बायर र सेलरहरूको दुवैको भिडन्त भएको क्यान्डल बनेको छ, हैन। आज बायरहरू पनि उति नै सक्रिय भए, सेलरहरू पनि उति नै सक्रिय भए, र त 13 अर्बभन्दा लगभग 14 अर्ब पुग नपुग, 14 अर्बमा टेकेको त छैन, तर 13 अर्ब 91 करोडको चाहिँ टर्नओभर देख्न पाइयो। त्यसै गरी आज करिब 3,97,54,754,711 कित्ताको पनि चाहिँ कारोबार भएको छ, किनबेच भएको छ। यति ठुलो भोल्युममा चाहिँ आज नेप्से परिसूचकमा कारोबार भएको छ, तै पनि नेप्से 2488.09 आएर क्लोजिङ दिएको छ। सामान्य अङ्क 2.15 अङ्कले चाहिँ आज हरियाली चाहिँ कायमै रह्यो। यता क्यान्डल चाहिँ रेड बन्यो, किन भन्दा बिहान चाहिँ करिब 5 अङ्कले चाहिँ ग्याप ओपनिङ भएको थियो, होइन। तर नेप्से परिसूचक भने हिजोको तुलनामा बढेको हो 2.15 अङ्कले। यो ओपन हुने अथवा क्लोजिङको र ओपनिङको बेसमा चाहिँ क्यान्डल बन्ने गर्छ, जसले गर्दा रातो क्यान्डल बन्न सक्छ, बन्छ। 5 अङ्कभन्दा बढीले बन्नु पर्थ्यो ग्रिन क्यान्डल बन्नलाई, आज रेड क्यान्डल बने पनि मार्केट बढेको छ भनेर हामीले बुझ्नुपर्छ। आज नेप्से परिसूचक बिहान ओपन भएपछि चाहिँ बन्ने प्रयास गर्यो, जुन 2504 पनि पुग्यो, होइन। 2500 पुग्न साथ सेलरहरू चाहिँ हरर आए, त्यसपछि लगातार बिक्री गरे, त्यसपछि बायरहरूले अलिकति पुस गरे, होइन। त्यसै गरी फेरि सेलरहरू नै हावी भए, दिनभरि चाहिँ करिब करिब 12:15 बजेसम्म त सेलरहरू नै हावी देखिन्थे, होइन। यो जुन सेल थियो त्यसपछि चाहिँ एउटा चाहिँ लोअर लो लोअर हाई भनौँ न, होइन, एउटा यो लो त माथि नै छ, तै पनि लोअर हाई बन्दै झरेको मार्केट 2442 पनि खिचियो। त्यसपछि बढेको मार्केटले चाहिँ हायर हाई र हायर लो बन्दै बढेको छ, होइन। जुन हेर्नुहुन्छ भने लगभग 2:24 बजेसम्म चाहिँ बढ्दै क्रममा थियो, त्यसपछि फेरि पुनः एउटा करेक्सन आएको छ, र यो बिन्दु चाहिँ पहिला जुन बिहान चाहिँ पुगेको थियो त्यही एरियाबाट आएको छ। यो र यो हेर्नुहुन्छ भने डबल टप, है त। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ स्पिनिङ टप क्यान्डल बनेको छ, बढ्दै गरेको क्रममा चाहिँ सेलरहरू र बायरहरू चाहिँ दुवै सक्रिय, बराबर सक्रिय छन् भन्ने अर्थ लाग्छ। अब त्यो त्यसलाई चाहिँ एकछिन टेक्निकल्ली हेरौँला, होइन, के कस्तो देखिन्छ। आज 115 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो बढेको छ भने 121 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो गुमेको छ। 6 कम्पनीका लगानीकर्ताहरूको पोर्टफोलियो आज चेन्ज भएन, जस्ताको तस्तै रह्यो। आज टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने एउटा कम्पनीले चाहिँ यो मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, यो नेपालमा स्टक मार्केटमा लिस्टेड भएकोमा चाहिँ एउटा यो छुट्टै खालको यस्तै खालको कम्पनी एउटा मात्रै रहेको छ, होइन। यसले चाहिँ आज पोजिटिभ सर्किट लगाएर बन्द भएको छ, 1494 यसको प्राइस पुगेको छ। नेपाल फाइनेन्स लिमिटेड, त्यसै गरी NSIF2 भन्ने चाहिँ एउटा म्युचुअल फन्ड रहेको छ, CHL BHL लगायतका कम्पनीहरू टप गेनरमा। टप लुजरमा हेर्नुहुन्छ भने GMFESले चाहिँ नेगेटिभ सर्किट लगाएको छ, 226 रुपियाँले घट्यो, होइन। त्यसै गरी सिक्लेस निकाको चाहिँ डिभेन्चर रहेको छ, त्यसै गरी जनउत्थान सामुदायिक लघुवित्त, त्यसै गरी SBD89 चाहिँ आज लगानीकर्ताहरूको चाहिँ टप लुजरमा आयो। HRL शिवम KBL CIGC लगायतका कम्पनीहरू टप लुजरमा छन् भने, टप भोल्युममा हेर्नुहुन्छ भने आज SIG S2, त्यसै गरी KBL, HPC, LSL पर्बु लगायतका कम्पनीहरू आज टप भोल्युमबाट धेरै कारोबार भए। सबैभन्दा धेरै ट्रान्जेक्सन हुनेमा भने चाहिँ HRL, KBL, पर्बु, HDL लगायतका कम्पनीहरूमा आज धेरैचोटि किनबेच भएको छ, अथवा धेरैजनाले धेरै पटकसम्म कारोबार गरे। 309 कम्पनीको चाहिँ आज किनबेच भएको छ, होइन। त्यसै गरी 3,97,54,711 चाहिँ कित्ताहरू किनबेच भए। त्यसै गरी 13 अर्ब 91 करोड करिब करिब पुग नपुग 14 अर्बको चाहिँ आज टर्नओभर देख्न सकिन्छ, होइन। ट्रान्जेक्सन भनेको चाहिँ आज 170,559 ट्रान्जेक्सन भएका हुन्।
सेक्टर वाइज हेरौँ आज सेक्टर अनुसार चाहिँ पर्फर्मेन्स कसको रह्यो। ब्याङ्किङ इन्डेक्समा आज प्रफिट बुक भएको छ धेरै केही कारोबार दिनदेखि चाहिँ यसमा एकदमै राम्रो इन्क्रिज आएको थियो, आज 1.23% घट्यो। विकास ब्याङ्कमा पनि करेक्सन 0.63 फाइनेन्स इन्डेक्स सामान्य छ 0.71 हरियाली नै छ। होटल एन्ड टुरिज्म पनि सामान्य रह्यो घटेको छ 0.21 हाइड्रो इन्डेक्स 1.74 बढेको छ। इन्भेस्टमेन्ट इन्डेक्स 0.47 बढेको घटेको छ। त्यसै गरी लाइफ सामान्य छ आज। म्यानुफ्याक्चरिङमा राम्रो इन्क्रिज 2.17 होइन, 8 कम्पनीमध्ये चाहिँ आज प्रायः बढेका देखिए होइन। त्यसै गरी माइक्रो इन्डेक्समा पनि आज 0.53 गिरावट। म्युचुअल फन्डमा हरियाली सामान्य, नन लाइफमा पनि सामान्य गिरावट। अदर इन्डेक्स र ट्रेडिङ इन्डेक्स करिब करिब 1.5% चाहिँ आज बढेको देखिन्छ। आज सबैभन्दा बढी बढ्नेमा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ रहेको छ, नत्र अरू सामान्य नै छन् होइन। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। नेप्से परिसूचक लगातार बढ्दो क्रममा थियो होइन, त्यस्तो ठुलो गिरावट आएको थिएन भनेपछि अब चाहिँ एउटा चाहिँ ठिकठाकै गिरावट करिब करिब, अब यदि मार्केट तानिन्छ तलतिर तानिन्छ भने पनि 0.38% चाहिँ हामीले हेर्न सकिन्छ। त्योभन्दा माथिल्लो चाहिँ 0.23 को एरिया रहेको छ होइन। अब यही ठाउँमा हामीले बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ एकपटक। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अप्पर ब्यान्डभन्दा माथि नै क्लोजिङ दिएको छ होइन। अब मिडिल ब्यान्ड त एकदमै तल देखिन्छ, जुन 2194 एरिया रहेको छ त्यहाँसम्म आउला नआउला होइन। एउटा योभन्दा अलिकति माथि हेर्नुहुन्छ भने एउटा चाहिँ डिमान्डिङ जोन यो एरिया रहेको छ, जुन रेड क्यान्डल बनेको थियो त्यो एउटा डिमान्डिङ जोन हो होइन। यो एरियातिर चाहिँ स्ट्रङ सपोर्ट हुन्छ अबको लागि चाहिँ। र यो एरिया भनेको चाहिँ यतातिर नै हेर्नुहुन्छ भने चाहिँ यो पहिलाको चाहिँ टप पनि यही एरिया नै हो होइन। पहिलाको एरिया हेर्नुहुन्छ भने टप एरिया पनि यही नै हो। स्ट्रङ सपोर्ट भनेको अलिक तलक छ, किनभने त मार्केट 81 हरियाली देखिन्थ्यो, ठाडो आक्रामक चाहिँ एउटा भिसेपमा बढेको मार्केट हो होइन। र यो मार्केट के को बढाइ थियो भनेर भन्नुहुन्छ भन्दाखेरि यो सबै मौद्रिक नीतिको विष्णु पौडेल प्रधान के सरी अर्थमन्त्री भएर आउनु, केपी शर्मा ओली एमालेको सरकार बन्नु होइन, त्यसै गरी महाप्रसाद अधिकारी चाहिँ गभर्नर जुन छन् एमालेका चाहिँ बढी आस्था चाहिँ एमालेतिर राख्छन्, एमालेसँग चाहिँ उनको चाहिँ केही टर्म मिल्छ भन्ने चाहिँ थियो होइन। त्यसले गर्दा नि मार्केट यस्तो ठाडो बढोत्तरी भएर आएको हो। र टेक्निकली हेर्नुहुन्छ भने यो जुन एउटा ब्रेकआउट भएको छ यो रेड क्यान्डलबाट, एकदम ब्रेकआउट भयो, रिटेस्ट भयो र मार्केट अप्पर मोमेन्टम लिएको हो भन्ने चाहिँ टेक्निकलबाट देखिन्छ। फिबोनासीको लेभलबाट हेर्नुहुन्छ भने त 0.23 एरियालाई हामीले एकदमै वाच गर्नुपर्ने हुन्छ। त्यसपछि यो तल्लो सपोर्ट यो रह्यो, त्यसपछिको स्ट्रङ सपोर्ट चाहिँ अलि तल देखियो होइन, जुन पहिला जहाँ रेसिस्टेन्ट लिएको थियो त्यहाँ चाहिँ सपोर्ट लिन्छ यदि माथिबाट मार्केट झर्छ भने। यो मार्केट बुल हो भन्नलाई त कुनै हिचकिचावट छैन। बोलिङ्गर ब्यान्डका अप्पर ब्यान्ड र लोअर ब्यान्ड एकदमै स्ट्रङली फुकेका छन् भनेपछि नेप्से परिसूचकमा यहाँ पनि फुकेको थियो, फेरि यहाँ खुम्चियो होइन, यो एरियामा खुम्चियो, त्यसपछि फुकेपछि मार्केट अप्पर मोमेन्टम लिएको थियो। नेप्सेमा हेर्नुहुन्छ भने अलिकति पर्सेन्टेज वाइज अलिकति हामीले नाप्ने प्रयास पनि गरौँ होइन। मार्केट यहाँबाट बढ्न थालेको थियो, अहिले चाहिँ करिब करिब 23%ले चाहिँ मार्केट नेप्से होल नेप्से बढेको छ। 20%भन्दा बढी यदि बढ्छ भने चाहिँ हामीले बुल लागेको हो भन्ने अर्थ लाउन सकिन्छ होइन। र अब रिटेस्ट हुन आउँदाखेरि चाहिँ अब के हुन्छ होइन, भोलिको मार्केट त कसैले देखेको छैन। अब आगामी दिनमा चाहिँ मार्केट अलिकति केही करेक्सन आयो र आयो भने पनि यो एरियातिर चाहिँ हामीहरूले जो साथीहरूले बिक्री गर्नुभएको छ उहाँहरूले चाहिँ यो एरियालाई हेर्न सक्नुहुन्छ। बाइङको लागि म भनिनँ, किनभन्दा ठाडो आक्रामक बाइ छ होइन। आरएसएको लेभल हेर्नुहुन्छ भने पनि अहिले 88 एरियामा रहेको छ। यो 88 एरियामा गएर म खरिद गर्नुहोस् भनिनँ होइन, किनकि 3 दिन त हाम्रो खातामा आउनै लाग्छ। भनेपछि आरएसआईबाट एकदमै ओभरबटको एरियामा पुगिसकेको छ होइन। त्यसै गरी एमएसिडीबाट ठाडो बाई सिग्नल छ। अब यो सिग्नल त हिस्टोग्रामका बारहरू विगत धेरै कारोबारहरूदेखि चाहिँ कारोबार दिनदेखिबाट नै ग्रिन बनेका छन् र ठुल्ठुला बारहरू बनेका छन् होइन। जब प्राइस एक्सनबाट चाहिँ नेगेटिभ भएपछि बल्ल इन्डिकेटरमा नेगेटिभ आउने हो। अलिकति छिटो सिग्नल दिने भनेको आरएसआई हो। आरएसआई अहिले 88 एरियामा छ, ओभरबटको एरियामा छ होइन। अब जो साथीहरूले खरिद गर्नुभएको छैन हतार नगर्नुहोस्, जो साथीहरूले बिक्री गर्नुभएको छैन उहाँहरूले पनि एकदम स्ट्रङली होल्ड गर्नुहोस् होइन। नेप्से परिसूचकमा कम्तीकोमा भने आज 2500 टेकेर माथि सस्टेन गरेको छैन
भनेपछि बाइङको लागि म भनिनँ, सेलको लागि पनि एक दुई दिन वेट गर्नुहोस्, यो जे कतातिरबाट रिएक्ट गर्छ होइन। लङ टर्ममा किनेका साथीहरूले त अब यो माइनर बुलमा चाहिँ के नै भएर होइन त्यति प्रफिट पनि बनिसकेको हुँदैन, 10-20% चाहिँ बिक्री गर्नको लागि तपाईँले खरिद गर्नुभएको होइन, जो ट्रेडर साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सायद आज बिक्री गर्नुभयो होला। यो क्यान्डल नेगेटिभ क्यान्डल चाहिँ होइन होइन, र पोजिटिभ क्यान्डल पनि होइन, यहाँ बायर र सेलर अथवा बुल र बियरको चाहिँ फाइट भएको क्यान्डल हो। अब योभन्दा माथितिर जान्छ भने एउटा बाई लिन सकिन्छ, योभन्दा तलतिर आउँछ भने सेल गरेर फेरि पैसा बाँधेर राख्ने भने होइन, कोलेटर लोड गरेर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। योभन्दा पहिलाको बुलहरूमा पनि हिस्ट्री हेर्नुहुन्छ भने पनि त्यस्तै त्यस्तै खालको देखिन्छ होइन, यो करेक्सन त आउनुपर्ने करेक्सन होइन। होइन, यस सामान्य करेक्सनहरू आइरहेका हुन्छन्, यस सामान्य करेक्सन मध्येको पनि यो एउटा सामान्य करेक्सन हो भनेर मैले बुझेको छु, तपाईँहरूले पनि त्यही अनुसार बुझ्नुहोस् होइन। हामीले विकली वाइज हेर्नुहुन्छ भने पनि बोलिङ्गर ब्यान्डका दुईवटा ब्यान्डहरू चाहिँ एकदमै फुकेका छन् र माथितिर चाहिँ आएको छ, ब्रेकआउट दिएको छ, ब्रेकआउट दिएपछिको चाहिँ एउटा स्विङ हो होइन। यदि रिटेस्ट गर्न आउँछ भने पनि कुनै प्रब्लम भएन, तपाईँहरूले फेरि पुनः बाई गर्न सक्नुहुन्छ। सेलको लागि म अझै भन्दिनँ, ट्रेडर साथीहरूलाई त अब रेड क्यान्डल बनेपछि त अब केही पर्सेन्टेजले चाहिँ गर्नुहुन्छ भने होइन। म डेली क्यान्डलमै फर्किन चाहेँ, डेली क्यान्डलमा हाकिनासीबाट पनि सेल आएको छैन होइन, अझै ग्रिन क्यान्डल नै बनिराखेका छन् भनेपछि सेलको लागि चाहिँ म सेल पनि भनिनँ। जो साथीहरूले चाहिँ बाई गर्नुभएको छैन उहाँहरूलाई बाई गरिहाल्नुहोस्, आक्रामकै बाई गर्नुहोस्। यो आरएसआईको चाहिँ ओभरबटको एरियामा पुगेपछि त म अलिकति भन्न मिलेन होइन। जो साथीहरूसँग सेयर छ उहाँहरूले चाहिँ बिक्री गर्नभन्दा होल्ड गर्नतिर अथवा थप्नतिर केही करेक्सन कुरेर अझै थप्नतिर चाहिँ लाग्न म अनुरोध गर्छु होइन। बायर र सेलरहरू साथीहरूलाई मेरो सुझाव त्यही नै हो, आज नेप्सेमा त्यति धेरै ठुलो चाहिँ के छैन त भन्दा चेन्जेस छैन। यसएस प्रोमा केही आएका बाई सिग्नलहरू छन् भने हामी सर्ट टर्मलाई केही बाई सिग्नलहरू छ भने त्यसलाई पनि हेरौँ होइन। आज आएका एलआइसिएनमा आएको रहेछ होइन, यो लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल, यसमा चाहिँ स्टप लस 1350 छ भने टार्गेट 1714 यो एलआइसिएनमा। नेस्टो लघुवित्तमा पनि आएको छ, यसमा चाहिँ स्टप लस 2063 टार्गेट 2620 रुपियाँ यहाँ। त्यसै गरी एससिआइसीमा पनि आज देखियो टार्गेट 708 स्टप लस 557 एलटिपी भनेको चाहिँ 620 रहेको छ र सिग्नल पनि 626 आएको रहेछ। सानजेनमा पनि आएको क्या सरी सूर्यज्योति लाइफ इन्सुरेन्समा आएको छ, यसमा पनि स्टप लस 411 टार्गेट 522। त्यसै गरी एसडब्लुबिबिएलमा पनि टार्गेट 1143 राखेर स्टप लस भने 900 रुपियाँ रहेको छ। यो भयो, यो त भयो सर्ट टर्मको लागि बाई सिग्नल है त। र आज टर्नओभर वाइज हेर्नुहुन्छ भने आज बुल र बियरको चाहिँ अलिकति भीषण युद्ध भएको होइन, यसमा चाहिँ के छ फ्लोर सिटबाट पनि एकचोटि हेरिहालौँ। आज 14% चाहिँ मार्केट ओगटेको छ, नासाले 58 ब्रोकरले एकदम भीषण बाई देखियो, 1.44% सरी 1:44 बाई एन्ड सेल रेसियो भनेपछि सेलभन्दा धेरै बाई गरेको देखिन्छ होइन। यसले चाहिँ 14% चाहिँ मार्केट ओगट्छ, यसको मार्केट क्याप चाहिँ टर्नओभरको चाहिँ मार्केट ओगटेको छ होइन, भनेपछि 58 ब्रोकरले हामीले हेर्छौँ। यो बुलमा बुल देखिरहेको छ कि बियर देखिरहेको छ होइन, एनआरएनमा बाई देखिन्छ, शिवम एसटिसी त्यसै गरी एलबिबिएल लगायतका कम्पनीहरू बाई देखिन्छ। त्यसै गरी यसैलाई सेलमा हेर्नुहुन्छ भने एमएमकेजिएल त्यसै गरी एसटिसी एनजिपिएल रादी लगायतका कम्पनीहरू सेलमा छन्, प्रायः धेरै कम्पनी बाई नै देखिन्छन्। भनेपछि अझैसम्म चाहिँ केही नेगेटिभ भइसकेको छैन, भोलि केही बिहान 11 बजेतिर नै तपाईँहरूले एकदमै वाच गर्नुहोस्,
होइन मार्केटले कताको डाइरेक्सन लिन्छ। आज यस्तो क्यान्डल बनिसके पछाडि भोलि ट्रेडरहरू त हाबी भइ नै हाल्छन् होइन। यो इस्मी यो बढ्ने क्रममा चाहिँ जुन क्यान्डल बनेको छ यो चाहिँ बुल बियरको फाइट भएको बेलामा ट्रेडरहरू चाहिँ निस्किन प्रायः खोज्छन् र निस्किने क्रममा इन्भेस्टरहरूले सर्लक्क आजको सप्लाई अथवा भोलि आउने सप्लाईलाई पचाइदिए भने मार्केट अलिकति फेरि अर्को स्विङ लिन जान्छ, नत्र भने एउटा सानो करेक्सन चाहिँ यसले चाहिँ निम्ता गरेको छ। जाँदा जाँदै म तपाईँहरूलाई जो साथीहरूले बाई गर्नुभएको छैन क्यासमा हुनुहुन्छ वेट गर्नुहोस्, जो साथीहरूले सेयर छ बिक्री गर्नुभएको छैन उहाँहरूले पनि एउटा कम्तीमा पनि केही नेगेटिभ भएको चाहिँ अथवा तल आउने केही आधार नभइकन चाहिँ बिक्री नगर्नुहोस् होइन। तपाईँले लङ टर्मलाई इन्भेस्ट गर्ने प्रयास गर्नुहोस्, ट्रेडर भन्नुभन्दा पनि लङ टर्मको लागि चाहिँ सेयरहरू एकुमुलेसन गर्नुहोस् होइन। तपाईँहरूलाई दिने सुझाव मेरो त्यही नै हो। हुन्छ आजलाई यति नै गरौँ। हस् त धन्यवाद, नमस्ते।